म विदेशमा गएर रोजीरोटी गरेर खान्छु ए बाबा म विदेशमा गएर रगत बगाउँछु म विदेशमा गएर चाहिने के छ भने परिश्रम गरेर आफ्ना चाहिने परिवार पाल्छु मेरो चाहिँ माता पितालाई पाल्छु भन्दै गर्दा युवाले गोली खानु पर्ने प्रकाशवालाको गाडी जलाए किन जलाए जनतालाई युवाहरूलाई युवाको रगत र पसिना खाने काम सत्ताले गरेको छ यो गणतन्त्रले गरेको छ युवाले देशमा त रोजगार पाएन पाएन विदेशमा गएर रोजगार गरेर खान्छु भन्दै गर्दाखेरि पनि ऊ माथि ज्याजति भएको छ अन्याय भएको छ युवासँग खेलवाड नगरोस् यो सत्ताले युवासँग देशसँग राष्ट्रसँग जन नागरिकहरूसँग यसले खेलवाड नगरोस् नैतिकै भ्रष्टाचारीसँग तस्करसँग दलालसँग हत्या र हिंसाबाट शक्ति हासिल हुन्छ बन्दुकको नालबाट चाहिँ के छ भन्दाखेरि शक्ति हासिल हुन्छ भनेर अनि जनतालाई चाहिँ झुटो आश्वासन र लोभ र लालचमा चाहिँ आन्दोलन मचाएर अथवा त्यही ढङ्गका चाहिँ राजनीतिक कल्चरबाट आएर शासन सत्तामा पुगेका यी चाहिने यी देशद्रोहीहरू जसले देशको दोहन बाहेक अर्को केही गर्न सकेन जानेन यति बेला हामीसँग हुनुहुन्छ राजनीतिको स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छु गणतन्त्रका पक्षमा बोल्ने दलहरू पार्टीहरूमाथि पटक पटक प्रहार भइरहेको छ केही समय अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेमाथि खुवा प्रहार भयो पछिल्लो समय आज मात्रै मन्त्री प्रकाश ज्वालाको गाडीमा आन्दोलनकारीहरूले उसको गाडी नै आगो लगाइदिए यसलाई कसरी हिँड्नु भएको छ यहाँले मैले त्यहाँबाट सुरु गरेँ होइन यो भनेको के हो भने मैले पहिला पनि भन्दै आएको छु सधैँ कि बेलायतमा पनि बेलायतमा पनि के भएको थियो भने राज संस्थालाई समाप्त गरेर गणतन्त्र ल्याइएको थियो गणतन्त्र ल्याइयो तर गणतन्त्र ल्याइसकेपछि गणतन्त्रमा चाहिँ राजालाई त्यतिखेर चार्सलाई फाँसी दिएको थियो बेलायतमा अक्सफोर्ड सर्कसमा झुन्ड्याइएको थियो काटेर फाँसी दिएको थियो त्यो काटेर फाँसी दिँदै गर्दा लाखौँ जनताहरूले हेरिरहेका थिए त्यतिखेर फाँसी दिनुको पछाडिको कारण के थियो भने संसदले राजालाई आरोप लगायो आरोप के भनेर लगायो भन्दाखेरि नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन रिप्रेजेन्टेसन यानि कि प्रतिनिधि बा बिना जनताका प्रतिनिधिको प्रतिनिधिले बनाएको कानुन बिना राजाले ट्याक्स लगाउन पाउँदैन भन्ने यो प्रणाली विकसित भएको बेलायतबाट हो र राजाले चाहिँ नि ट्याक्स लगाए राजाले मनपरी गरे राजाले पार्लियामेन्टले भनेको मानेन्दन आदि इत्यादि चाहिँ आरोप लगाएर राजालाई देशद्रोही घोषित गरेर त्यसरी झुन्ड्याइयो काटियो फाँसी दिइयो तर त्यसपछि चाहिँ नि आए क्रमवेलहरू आए बेलायतको इतिहासमा क्रमवेलहरू कसरी आए कस्ता थिए भन्दा यही प्रचण्डजीहरू जस्ता थिए भन्नुभयो तिनीहरू आएर रा राजाले भन्दा बढ्ता उनीहरूले चाहिँ के छ भन्दाखेरि शोषण गरे जनताको उनीहरू त्यति मात्रै होइन उनी फेरि सरी सधैँका लागि उनको छोरो चान्सेलर हुने सिस्टम बनाए उसले जसरी यहाँ राणा शासन थियो त्यही प्रणाली उसले लागू गर्यो अनि शोषण दमन र उत्पीडन यति बढ्दै गयो कि चौध वर्षको अन्तरालमा करिब करिब त्यो व्यवस्थाको विरुद्धमा त्यहाँको जनताले ठुलो आन्दोलन गर्नु पर्यो र त्यहाँका राजालाई अर्को देशमा गएर बसेका राजालाई बोलाएर त्यहाँ चाहिँ नि के छ भने राज संस्थाको पुनर्स्थापना गरिएको थियो अब अहिले जुन प्रसङ्ग तपाईँले कोट्याउनुभयो रवि लामी सानेको खोया प्रहार रवि लामीको रवि लामी सानेको खोया प्रहारको बारेमा म के भन्छु भने त्यो रवि लामी साने परीक्षण कालमा छन् रवि लामी लामो समय शासन सत्तामा बसिसकेका छैनन् झिना मसिना विवाद झगडाहरू आइरहेका छन् पुष्टि भइरहेको छैन त्यसो हुनाले रवि लामी सानालाई खोया हानिहाल्न भन्दा पनि यस्तो भयो भनेर जोड्न खोज्नुभयो तर त्यसमा पनि के छ भने त्यो आम... त्यसमा चाहिँ अब व्यवस्थै परिवर्तन गरेर जाने सोच बनाउनुपर्छ उनले अवस्था मात्रै भनेका हुनाले यो व्यवस्थामा अवस्था परिवर्तन गर्न नसकिने कुरा हामीले भन्दै आएका थियौँ तर अन्तत्गतवारविले पोखरामा के भन्यो भने यो सङ्घीयताले देशलाई खाने भयो यसका बारेमा अविलम्ब सोच्नुपर्छ यस यसका बारेमा सोच्नका लागि एक मिनट पनि ढिलाइ गर्न हुन्न भनेर जुन चाहिँ उहाँ चाहिँ हाम्रो यो महाभियानको धारको एउटा चाहिँ एजेन्डा उहाँले समात्ने कोसिस गर्नुभएको छ आये, आये, म उहाँलाई धन्यवादै दिन्छु दिएर आए दुरुस्त आए कमसेकम उहाँले बुझ्दै हुनुहुन्छ अहिले उहाँले बुझ्नुभयो संहिताले अब धान्न सक्दो रहेछ भन्ने उहाँले करिब करिब बुझेको महसुस हुन्छ त्यो कुराले तर सँगसँगै अब उहाँले केही कुराहरू अरू एजेन्डा पनि महाभियानका एजेन्डालाई उहाँले आत्मसात गर्न आवश्यक छ म त्यति मात्रै भन्छु खोया प्रहार गरिहाल्ने कुरामा पनि मेरो चाहिँ के छ भन्दाखेरि अय भन्ने के के भन्छ नि खुचिङ खाइस भन्ने टाइपले म चाहिँ व्यक्त गर्न चाहन्न उनको बारेमा र जहाँसम्म तपाईँले त्यसपछिको अर्को प्रसङ्ग उठाउनुभयो गणतन्त्रको मैले त यो कुरा भन्दै आएको छु जनताले युवाले प्रकाश ज्वालाको युवाले खान नपाउनु अँ आगो लगाए, लगाए आज प्रकाश ज्वालाको गाडी जलाए दिउँसो किन जलाए जनतालाई जनता चाहिँ नि युवाहरूलाई चाहिँ नि युवाको रगत र पसिना खाने काम सत्ताले गरेको छ यो गणतन्त्रले गरेको छ युवाले देशमा त रोजगार पाएन पाएन विदेशमा गएर रोजगार गरेर खान्छु भन्दै गर्दाखेरि पनि ऊमाथि ज्याजती भएको छ अन्याय भएको छ होइन इपिएसका कुराहरूमा युवाहरूलाई अन्याय भएको छ एक वर्षको अन्तरालमा चाहिँ के अरे एक वर्ष नभइकन एक्जाम दिन पाइन्न भनेर त्यही अदालत बोल्छ त्यही अदालत फेरि तुरुन्तै चाहिँ के छ भन्दाखेरि दुई चार घन्टाइको चाहिँ डिफ्रेन्सेसमा सबैलाई एक्जाम दिन देऊ भनेर भन्छ न्याय मरिसक्यो न्याय के भयो त भन्दाखेरि यिनीहरूले चाहिँ नि यिनीहरूले यिनीहरूको चाहिँ नि एउटा अस्त्र जस्तो हो शासन सत्तामा बस्नेहरूको जब न्याय मर्छ जब शासन सत्तामा बस्नेले कानुनसँग खेलवाड गर्छ जनतासँग खेलवाड गर्छ यस्ता चाहिँ जनतासँग खेलवाड गर्ने कानुनसँग खेलवाड गर्ने नीति नियमसँग अथवा प्रजातन्त्रसँग खेलवाड गर्ने यस्ता मान्छेहरूको चाहिँ बडा चाहिँ नि खतरनाक चाहिँ नि के त भने अवसान भएको छ तपाईँले सुन्नुभयो होला इटलीको चाहिँ नि त्यो त्यो एउटा ताना छ त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ मारिएको थियो जर्मनीमा तपाईँको चाहिँ जनताले गोली ठोकेर त्यसलाई झुन्ड्याएर त्यसको चाहिँ मुखमा चाहिँ बिष्टा हालिदिएर त्यसकी श्रीमतीलाई क्लेरिटरलाई चाहिँ तपाईँको झुन्ड्याएर नाङ्गै झुन्ड्याएर सबै निर्वस्त्र गराएर त्यो चाहिने त्यो चाहिने मरेको लास्टमाथि कसैले पिसाब गर्ने कसैले चाहिँ थुक्ने आदि इत्यादि भएको छ इतिहासमा जब जब जनता निश्सासिन्छ पीडाबाट जब जब निसासिन्छ भोको पेटले जब चाहिँ जनतालाई सडकमा उत्रन बाध्य बनाउँछ युवालाई युवासँग खेलवाड नगरोस् यो सत्ताले युवासँग देशसँग राष्ट्रसँग जननागरिकहरूसँग यसले खेलवाड नगरोस् हामीले यो कुरा उठाइरहेका छौँ त्यही भएर हामी महाभियानमा जोडिएका छौँ र महाभियानले आज भनिराखेको छ हामी भुइँ मान्छेका एजेन्डाहरू उठाइराखेका छौँ भुइँ मान्छेका एजेन्डाहरू र जसले चाहिँ झुन्डिएर मर्नु परेको छ बिस खाएर मर्नु परेको छ ती मान्छेहरूको एजेन्डा उठाइराखेका छौँ र करिब करिब यो चाहिँ बिस लाख रुपियाँ सम्मानका कारणले मर्नु पर्ने भन्न खोजेको कुरा मैले भन्न खोजेको हो नेपालमा पनि त्यस्तै आउन सक्छ आइरहेको छ आइरहेको छ आजको आजको त्यो एक्जा पनि त एउटा एक्जाम्पल हो मुखसियर सात गतेको आन्दोलन पनि यसकै विरुद्धको एउटा उदाहरण थियो त्यो एउटा उदाहरण हो खोया पनि त उदाहरण हो नि त हुन त मैले रविलाई खासै ब्लेम लगाउन चाहिँ त्यो छुट्टै कुरा हो तर खोया उनीप्रति पनि जनता आक्रामक हुन खोज्यो भन्ने त सङ्केत त गऱ्यो नि त गरेन गरे र गऱ्यो गरे। यो चाहिने के छ भने मन्त्रीहरू चाहे सांसदहरू अहिले शासन सत्तामा जो जान्छ त्यसै विरुद्ध नेपाली जनता खनिने अवस्था छ किन छ भन्दाखेरि यी जब जनताले सुन्छ नि जब जनताले सुन्छ जनताले चाहिँ नि एउटा मोबाइल ल्याउँदा एउटा औँठी ल्याएर आउँदाखेरि उसको औँठी पाएर खोकर खोतलिन्छ उसका, उसका जुत्ता खोलिन्छ अनि त्यहाँ कुन्टल कुन्टल सुनाउँदाखेरि सरकारले थाहा पाउँदैन किन भन्दाखेरि प्रधानमन्त्री गृहमन्त्री रक्षा मन्त्री मिलेको छ होइन भने कसैको ताकत हुँदैन कुनैको कसैको बुता हुँदैन कि त्यसले चाहिँ नि कुन्टल कुन्टल सुन छिराओस् यो जनताले सुनिराखेको छ जनताले सुनिराखेको छ हरेक दिन मोबाइल खेलाएको छ एनसेलमा भएका अरबौँको भ्रष्टाचार खरबौँका सबै भ्रष्टाचार सुनिराखेको छ तर जनताको आज अवस्था के छ भने प्यारासिटामल खान आज नसक्ने आज चाहिँ जाजरकोटको अवस्था आज पनि यति दयनीय छ हिजो मात्रै मैले न्युज कतै सुन्दै थिएँ एउटा सुत्करी महिलाले चिसोका कारणले एउटा कम्बल ओड्न नपाएर नसकेर चाहिँ नि उसले चाहिँ नि आफ्नो देहावसान गर्न परिरहेको छ एकातिर देश लुटिराखेको छ यी काण्डै काण्डबाट लुटिराखेको छ तपाईँको वाइट बडी न्यारो बडी कति कति चाहिँ यो एउटै विषय तपाईँको रटान लगाइरहने यी जति पनि काण्डहरू छन् ओम् विशाल काण्ड अहिले त चाहिँ दुग्गल सुग्गलका यी चाहिँ तपाईँको बिजुली बत्ती पारे बाल्ने अनि अरबौँ अरबौँ रुपियाँ यिनले छुट पाउने नेपाली जनताले चाहिँ दुई चार सय तिर्न सकेन भनेदेखि लाइन काट्छ यिनीहरूको चाहिँ के छ भन्दाखेरि अरबौँ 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 बक्यौता चाहिँ छ तर सरकार लाइन काट्न सकिराखेका थिएन दुर्गा पर्साको कारणले अहिले चाहिँ सरकारले अलिकति एक कदम अगाडि बढाउन सके हो नभए गर्दैन थियो त्यहीँ पनि भ्रष्टाचार हुन्थ्यो त्यसो हुनाले हामी चाहिँ के छ भन्दाखेरि यो व्यवस्था के छ भन्दाखेरि नेपाली जनताको लागि ल्याइएको व्यवस्था होइन न जे नेपाली जनताले ल्याएको हो नेपाली जनताले झुक्क्याएर आन्दोलन आन्दोलन गर्यो तर झुक्किएर व्यवस्थामा चाहिँ के छ भने नचाहिएको चाहिँ व्यवस्थाहरू प्रणाली चाहिँ इम्पोज गरियो जसमा विदेशको स्वार्थ थियो आज तपाईँलाई थाहा छ कि यहाँका चाहिँ हिजो अस्ति मात्रै म दुई तिनजना अगाडि एउटा चाहिँ एउटा भाइसँग चाहिँ इन्टरभ्यूमा बसेको थिएँ त्यो चाहिँ नि के राई रहेछ त्यो मङ्गोली मङ्गोल मङ्गोल भन्छ आफूले आफूलाई तर यहाँभित्र कस्तो विष पैदा गरिएको छ भने उसले आफूलाई किराँत भन्दैछ तर ऊ किराँतको कुरा गरिराखेका छैन उसले धर्मनिरपेक्षताका नाममा क्रिस्टियानिटी भित्र आउनुपर्छ र क्रिस्टियानिटीलाई बढावा दिनुपर्छ भनेर बहस गरिराखेका छ यो विषयमा छुट्टै छुट्टै एउटा बसेको होला जस्तो नि यहाँले भन्नुभयो कि यो व्यवस्थामाथिको प्रश्न हो यो व्यवस्था विरोधीहरूले यो गरिरहेका छन् भनेर भन्नुभयो कि यो सरकारले म विदेश जान्छु म यहाँ बस्दिनँ म विदेश जान्छु म कहीँ न काहीँ गएर केही न केही गएर अन्य भूमिमा गएर पनि म आफू बाँच्न सक्ने आधार बनाइदिएँ भन्दाखेरि पनि सर आज यो सरकारले मान्छेहरू मान्छेलाई मार्ने काम गर्यो मान्छेलाई बन्दुक बन्दुक यही विषयलाई लिएर कतिले अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ वा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ नैतिकता नैतिक आधारमा नैतिकता के लाग्छ नैतिकता खतम भइसकेको छ अनुपजी नैतिकता खतम हो डाकाहरूसित नैतिकै छैन भ्रष्टाचारीसँग तस्करसँग दलालसँग हत्या र हिंसाबाट चाहिँ शक्ति हासिल हुन्छ बन्दुकको नालबाट चाहिँ के छ भन्दाखेरि शक्ति हासिल हुन्छ भनेर अनि त्यो जनतालाई चाहिँ तपाईँको चाहिँ नि झुटो आश्वासन र लोभ र लालचमा चाहिँ नि आन्दोलन मच्याएर अथवा त्यही ढङ्गका चाहिँ नि राजनीतिक कल्चरबाट आएर शासन सत्तामा पुगेका यी नि यी देशद्रोहीहरू जसले देशको दोहन बाहेक अर्को केही गर्न सकेन जानेन जनता त केवल यिनलाई चाहिँ नै यिनलाई पालिदिने यिनलाई पालिदिने एउटा चाहिँ नि यिनीहरूको नि यो तिन करोड नेपाली जनता यो खाइपाई आएको चाहिँ नि समूह बाहेक अरू सबै यिनलाई पालिदिने यिनका नोकर जस्ता भए यिनका दास जस्ता भए यो दासत्व दासत्व पैदा गर्यो यो गणतन्त्रले त्यसो हुनाले हाम्रो चाहिँ नि व्यक्ति विशेषभन्दा पनि यो व्यवस्था जुन व्यक्ति विशेषले स्वार्थका कारणले र जुन विदेशीले यिनीहरूलाई चाहिँ आफ्नो स्वार्थ परिपूर्त गर्न प्रयोग गरिएका यी चाहिँ एजेन्टहरू भनेको कारण के हो त्यो यो नचाहिएको व्यवस्था हो नि त चाहिएको थिएन नेपाली जनताले के संहिताको माग गरिरहेको छ त बैसठी त्रिसठी सालमा नेपाली जनताले के धर्मनिरपेक्षतै चाहिन्छ हिन्दू धर्म फाल भनेर नेपाली ने जनता आएको थियो त सडकमा नेपाली जनता तपाईँ हामी सडकमा के हिन्दू राष्ट्र फालो भनेर गएको थियौँ त गएको थिएनौँ संहिता ल्याऊ भनेर गएको थियौँ त गएको थिएनौँ राजाको विषयमा पनि राजाको विषयमा पनि के थियो भने यो निरङ्कुशतालाई समाप्त गर भन्ने कुरा मात्रै नै थियो निरङ्कुशतालाई उनले चाहिँ जब समाप्त गरेर चाहिँ पार्लियामेन्टलाई चाहिँ रिस्ट्याब्लिस गरिसकेपछि अब त्यसपछि त पार्लियामेन्टरी सिस्टममा दलहरूका हातमा शासन सत्तामा आइपु आइसकेपछि मल्टिपार्टी डेमोक्रेसी कन्स्टिट्युसनल मोनार्किकल किङडम होइन संवैधानिक सम, राज संस्था र चाहिँ नै फुल फ्लेज डेमोक्रेसी अनि त्यसपछि आएर संसदीय प्रणालीमा यो, यो मुलुकलाई चाहिँ लगेर एउटा स्मुथली चाहिँ देशको विकासपट्टि जानुपर्नेमा भइरहेका तिनै राजाको चाहिँ नि विरोध गर्ने गऱ्यौँ तर राजाले स्थापना गरिदिएका उद्योग कलकार हामीले समाप्त पाऱ्यौँ हामीले गर्न केही पनि गरेनौँ आज चाहिँ नि चौबिस खरबको देश चाहिँ के छ भन्दा ऋणी भयो पसी लाख युवाहरू विदेशमा यो के खालको गणतन्त्र ल्यायौँ कि हामीले हामीलाई कि यही चाहिएको हो अब नेपाली जनता जाग्नुपर्छ त्यसो भएको उनीहरूले बुझ्नुभयो नि अब केही भएर त हामी म पनि त विदेशमै बसेका मान्छे हो विदेशमै बसेर ठिकठाकै जीवन भए पनि नेपालीको चाहिने शिर विश्वमा जुनसुकै कुनामा गुण जाँदै गर्दा उच्च हुँदै हुँदैन भने तपाईँ एकजना अमेरिकाको चाहिँ गएर बसेर सुख पाएर अथवा एउटा जापान गएर अथवा केही मान्छे चाहिँ युरोपमा गएर बसेर तपाईँको इज्जत हुनेवाला छैन तपाईँको यो नेपालीको चाहिने जुन चाहिने ट्याग छ त्यो ट्याग तपाईँको चाहिने तपाईँको पुस्तौँ पुस्ता चाहिँ त्यो ट्याग तपाईँले चाहिँ राख्न चाहनुहुन्छ विदेशको ट्याग तपाईँ चाहिँ भेड्न चाहनुहुन्न तपाईँको इज्जत हुँदैन देश धनी हुनुपर्छ देश समृद्ध हुनुपर्छ त्यसका लागि के हुनुपर्छ भने युवालाई युवालाई सानैदेखिको शिक्षा शिक्षा प्राप्त गरिसकेपछिको त्यही ढङ्गको रोजगारीको वातावरण सिर्जना गर्नुपर्नेमा रोजगारीको वातावरण किन सिर्जना हुन सक्दैन भन्दाखेरि त विदेश जान्छु भन्दै गर्दा ए okay. बाबा म विदेशमा गएर रोजीरोटी गरेर खान्छु ए बाबा म विदेशमा गएर रगत बगाउँछु म विदेशमा गएर चाहिने के छ भने परिश्रम गरेर आफ्ना चाहिने परिवार पाल्छु मेरो चाहिँ चाहिने मातापितालाई पाल्छु भन्दै गर्दा युवाले गोली खानुपर्ने उसको त त्यो गोली खाने एउटा चाहिँ नि मर्ने मृत्युवरण गर्ने मध्येको एउटा एउटा चाहिँ नि तेइस वर्षको युवाको पिताको त एक वर्ष अगाडि देहावासम्म त्यो भएको रहेछ त्यस्तो अवस्थाबाट त्यो अब त्यो घरमा कस्तो चाहिँ नि वातावरण बनिराख्या होला त्यो जब चाहिँ नि गाडी गाडी जल्यो गाडी त्यो मन्त्रीको बाउको गाडी हो र नेपाली जनताकै रगत र पसिनाले चाहिँ नि कमाएको गाडी हो युवालाई रिस उठ्यो एउटा गाडी जलायो के खे के फरक पर्छ त्यसको अर्थ के नेपाली जनतालाई युवालाई गोली ठोक्ने गोली ठोक्न पाइन्छ त्यसरी त्यो गोली ठोकेर त्यसरी नेपाली जनता निर्दोष नेपाली जनताको जुन यो हत्या यो सरकारले गर्यो नि यो सरकारमा बस्ने त्यो गृहमन्त्री यो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र अस्तिको जुन केस छ नि सांस्कृतिक कुराको त्यो सांस्कृतिक कुराका कारणले यो सुर किरातीले राजीनामा दिनुपर्छ